व्हाट्सअप वेलकम ब्याक। र आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा अनबक्सिङ भिडियो बनाउन गइरहेको छु। र लास्ट टाइम मैले अक्टोबर 5मा थर्सडे बोर्डको द मेजर बोर्ड मगाएको थिएँ। मैले चाहिँ त्यो मगाउनु कारण चाहिँ जिपरवाला बोर्ड खोजिरहेको थिएँ, तर अहिले भने जस्तो कहीँ पाएन। सो मैले थर्सडे बोर्डमा हेरेको, तिनीहरूले पनि भर्खर न्यू रिलिज गरेको रहेछ थर्सडे बोर्डले। केटीहरूको लागि त उनीहरूले पहिल्यैदेखि चेन्ज भएको बोर्ड त उनीहरूले प्रडक्ट गरिरहेको थियो, तर बोइजहरूको लागि मेनहरूको लागि चाहिँ उनीहरूको फर्स्ट प्रडक्ट रहेछ। सो मैले पनि अर्डर गरेको थिएँ अक्टोबर 5मा, अनि त्यसपछि प्रोसेसिङ भनेको चाहिँ अक्टोबर 9बाट सुरु भयो र मैले अस्ति अक्टोबर 15मा सायद अक्टोबर 15मा रिसिभ गऱ्यो। सो अहिले मेरो अगाडि राइट नाउ हेर्न सक्नुहुन्छ, अहिले मेरो अगाडि छ thursdayboards.com होइन। अनि अब हेर्दै जाउँ के छ यहाँ। थर्सडे, लेट्स ह्याभ अ लुक। थर्सडे बोर्ड्स न्युयोर्क, यहाँबाट मेरो एड्रेस हो यो लामो नोक्ता, अनि यो मेरो नम्बर पोस्टल कोड भइहाल्यो। अनि त्यसपछि यो चाहिँ DHLले सिपिङ गरेको छ, जहाँसम्म लाग्छ फेडेक्स पछिको दोस्रो हो होइन। बास ओभरअल तपाईँलाई म बक्स देखाइदिन्छु, हेर्नुहोस्। थर्सडे बोर्ड्स यहाँ यस्तो छ। देन thursdayboards.com, here we go। अब ढिला नगरिकन यसलाई टक्क खोल्न जाउँ। देन यसलाई एउटा के Oh my god, look. यहाँ भित्र पनि अर्को बक्स छ। वाउ, thursdayboards.com। पेपर भन्नाले यो चाहिँ बिल होला सायद, बिलै रहेछ। मेरो डिटेल्सहरू भइहाल्यो यो पनि मैले मेरै डिटेल्स छ, बिलिङ पेमेन्ट डिटेल्स। अनि दिस वान इज सिपिङ एड्रेस। यो ब्ल्याक मेजर बोर्ड, कलर ब्ल्याक, साइज 7.5। देन यहाँ चाहिँ नोटिस हल्का देखिरहेछ, पछाडि केही पनि छैन। देन अब फाइनली टेन्टेन ओपन गर्नु हेऱ्यो। हियर वी गो। वाउ, कस्तो छ। ओ माय गॉड। वाउ, यहाँ पनि अर्को थर्सडे रिडल सानो कार्ड रहेछ। थर्सडे बोर्ड, न्युयोर्क सिटी। फाइनल मोमेन्ट। वाउ, इट्स ओभर। अझ यहाँभित्र प्याक गरेको रहेछ। लेट्स सी। बास दुईवटा मैले निकालिसक्यो। देन यसलाई उता राखौँ अहिले। Oh my god, हेर्न सक्नुहुन्छ। Design in New York, handicraft in Mexico. Design in then overall is this. Here we go. Thursday board.
थर्सडे बुट लोगो पछाडि पनि छ दामी यहाँ छ अर्को दामी वाउ असम एकदम फिनिसिङ एकदम राम्रो छ फिनिसिङ दामी सो लेट्स ह्याभ अ ट्राई तपाईँहरूलाई कस्तो लाग्यो यो थर्सडे बुट्स अब विन्टर पनि अब सुरु हुँदैछ कोरियामा देन दिस विल बी द बेस्ट फर मी होइन हुन त मसँग अरू बुट्सहरू पनि छन् त छ बट दिस वान बी द बेस्ट हुनसक्छ गाइस तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यदि तपाईँहरूलाई थर्सडे बुट किन्न मन छ भने जानुहोस् thursdayboots.com तल डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई मैले यसको लिङ्क राख्नेछु गएर चेक गर्नुहोस् र अरू बुट्सहरू पनि टन्नेछ यदि तपाईँ बुट्स लभर हुनुहुन्छ भने टेल्सी बुटहरू भयो क्याप्टेन बुटहरू त्यस्तै थरीका बुटहरू छन् त्यहाँ जानुहोस् अनि अर्डर गर्नुहोस् तपाईँलाई कुन चाहिँ बेस्ट लाग्छ सिपिङ कस्ट जम्मा $20 लियो सो यसको प्राइस भनेको चाहिँ $199 अनि त्यसपछि सिपिङ $20 गर्दा $219 सो आई थिङ्क इट्स नट टु मच एक्सपेन्सिभ होइन अब त्यही हो दामी लागिरहेछ मलाई चाहिँ गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनु होला